रिमेको अजात कुनै पनि कास्ट सिस्टममा नपर्ने अथवा कुनै पनि स्कुल हो भन्ने नपर्ने. अब हाम्रो अहिले के छ भने विदेशीहरूले पनि फरेनरहरूले पनि आई एम रिमे भन्छ क्या. के होला रिमे भनेको? यो गुमा पनि जाने, त्यो गुमा पनि जाने, अनि सबै लामा दर्शन गरे भने रिमे हुन्छ. होइन, रिमे भनेको त्यसरी भन्ने होइन. सबै गुरुको दर्शन गर्ने, सबैको छुई खानेलाई मात्र रिमे भन्दैन. रिमे भनेको पहिला बुझ्ने तरिका र अहिले बुझ्ने तरिकामा फरक छ. रिमे तपाईँको 18 औं शताब्दीमा ज्याङखेन्जी अङ्कले निकालेको है. ज्याङखेन्जी अङ्कले रिमे भन्ने निकालेको. रिमे भनेर त्यति बेला निकाल्दाखेरि चाहिँ के छ भनेदेखि चाहिँ तपाईँको जुन चाहिँ गेलुक्पा जुन चाहिँ स्कुलले राजतन्त्र पनि चलाइरहेको बेला हो. अनि त्यति बेलामा चाहिँ झोनाङलाई पनि दबायो, अब भनौँ न ओभरटेक गरेर भनौँ न, गुम्बाहरू धेरै कन्भर्सन भयो क्या. काजु गुम्बाहरू पनि अब जस्तै के भन्छ गेलुक गुम्बामा कन्भर्ट भएको जस्तो है. अब जस्तै यहाँ तपाईँको सुक्सेप आनी गुम्बा भनेर त उता छ नि स्वयम्भूमा, तिनीहरू काजु अब अहिले गेलुक भएको छ. अनि त्यस्तै खालको अब अर्को तपाईँको के भन्छ यहाँ स्वयम्भूमा अरू अरू गेलुक गुम्बाहरू छ. पहिला चाहिँ के हो भन्दाखेरि चाहिँ पहिला चाहिँ उनीहरू चाहिँ काजु. अब उनीहरूले राजतन्त्र गरेको बेलामा चाहिँ कतिवटा कन्भर्सन भयो क्या. कन्भर्सन हुँदाखेरि चाहिँ अब उहाँहरूलाई निङमा काग्यू साकेहरूलाई पनि डर भयो क्या. अब झुनङ त धेरै नै दुर्मुस बनायो. अब त्यो हुँदाखेरि उहाँहरूले के भयो भन्दाखेरि चाहिँ ज्याङखेन्जो अङ्कोले चाहिँ त्यहाँदेखि चाहिँ रिमे पहिला फास्ट रिमे चाहिँ सबै छोलुक होइन, सबै होइन. त्यति बेलामा रिमे भन्दाखेरि चाहिँ काग्यू निङमा अनि साक्या गेलु भयो. यो तीनवटालाई चाहिँ बचाउनुको लागि चाहिँ साक्याको वाङ लुङ ठी मेङाक सबै लिएर साधना गर्ने, निङमाको वाङ लुङ ठी मेङाक सबै लिएर चाहिँ साधना गर्ने, कजुको वाङ लुङ ठी मेङा त्यस्तो लिएर चाहिँ साधना, कजुको पनि साधना निङमाको पनि साधना साक्या साधना गर्ने मान्छेलाई मात्र रिमे भन्छ. त्यो गुरु दर्शन गर्दै म सबै गुम्बामा जाँदैमा चाहिँ रिमे भन्दैन त्यो. अब अहिले फरेनरहरू कतिजनाले चाहिँ त्यो क्या तपाईँ के हो भन्दाखेरि हामी त केही पनि होइन, स्कुलै छैन भन्छ क्या. यो अजात भने चाहिँ हाम्रोमा त यस्तो स्कुल सिस्कुल छैन, म त रिमे हो भन्छ क्या. ठुल्ठुलो कुराहरू गर्छ विदेशीहरूले, म धेरै भेटेको अमेरिकातिर पनि धेरै छ त्यस्तोहरू. म रिमे हो भने चाहिँ एज इ उता के भन्छ एकदमै के यो के भन्छ अहिले अमेरिकातिर एउटा मुभमेन्ट चलाइ रहेछ नि रेसिस भनेर है. त्यो रेसिस होइन भनेर त्यो एउटा उनीहरूकोमा छ क्या त्यो भित्र अहम. उनीहरू चाहिँ अब रिमे हो भनेपछि एज इफ हामी चाहिँ रेसिस होइन भन्ने यस्तो खालको एउटा गर्व गर्नु खोज्छ. तर त्यस्तो होइन नि. गुम्बामा जाँदैमा लामा दर्शन गर्दै हुने यसको वाङ लुङ ठी मेङाक सबै लिएर चाहिँ गर्नुपर्छ. अब यहाँ ज्याङखेन चाहिँ के भन्छ अम्बहरू जस्तोले गर्ने चिजहरू अब हामीले दर्शन गर्दै त्यो बराबर छ भनेर त्यो रिमे भन्नु मिल्दैन क्या. अब अहिले जुन चाहिँ अब भनौँ न अहिलेको युगमा चाहिँ दलाई लामाहरू जस्तोले पनि रिमेको जुन चाहिँ एटिट्युड गर्ने धेरै लामामा इन्फ्लुएन्स भएको, स्पेसली यो चाहिँ खामतिर इन्फ्लुएन्स भएको. अनि यो अहिले आउँदा नआउँदा रिमेको परिभाषा चेन्ज भएको छ. 18 औं शताब्दीमा हुँदाखेरि तपाईँको काज्यु निङमा साके तिनटाको वाङलुङ ठी लिनेलाई चाहिँ रिमे भन्थ्यो. अब 21 औं शताब्दीमा रिमे भनेर कसरी बुझ्ने भन्दाखेरि चाहिँ निङमा साक्य है निङमा साक्या काक्यु घेलुक झोनाङ सबै राख्न सक्यो भने हुन्छ रिमे है. अब यहाँ चाहिँ तपाईँको तिनवटामा सीमित थियो. अब अहिले त के भन्छ गेलुक्पाको यो छैन के भन्छ उहाँले चाहिँ राज्य गरेको छैन र उहाँहरू नै एकदमै के भइसक्यो अहिले त ओपन माइन्डेड भइसक्यो नि त. कसैले दमन गर्ने खालको छैन, पहिला थियो अब त्यस्तै समयमा, तर अब अहिले दमन गर्ने छैन. त्यो हुँदाखेरि सबैसँग मिलिजुली बसेको हुनाले इङमा साक्या काज्यु गेलुक झोनाङ सबैलाई लिएर हिँड्नेलाई चाहिँ अहिले 21 औं शताब्दीको रिमे चाहिँ यसरी बुझ्नुपर्छ. त्यसैले मैले अघि यहाँ भने नि सबै राम्रो हो भने नि सबै राम्रो हो भन्नु खोजेको पनि तपाईँहरू रिमे हुनुहोस् है भन्नु खोजेको. अर्को भाषामा भन्यो भने सबै गुरुहरूलाई तपाईँले चिन्नुपर्छ, उहाँको महत्त्व चिन्नुपर्छ है, सबैको दर्शन गर्नुपर्छ. अनि त्यो फेरि टुङ्गा थाप्ने छुई खाने मात्र दर्शन नगर्नुहोस्, अलिकति भित्र साधना गर्ने होइन. अस्ति मैले भने नि शुद्ध दृष्टि बुद्ध दृष्टि प्लस तपाईँको के हो शून्यको ज्ञानको लागि चाहिँ गुरुहरूको छेउमा तपाईँले फलफुल चढायो भने पनि राम्रो, खदा चढायो भने राम्रो,
त्यो नगर्यो भिजा पाएन हजुर मलाई अलिकति यो गरिदिनु झारफोक गरिदिनु भन्यो भने चाहिँ गुरुको छेउमा जानु त्यति तपाईँले जति खर्च गर्नुभयो नि टाइम एनर्जी खता त्यो अनुसारको पाउनु भएन क्या त्यो इन्भेस्टमेन्ट एकदम गल्ती छ हाम्रो यसैमा जस्तै कहिले धेरै साकेको मेडिटेसन गर्दाखेरि हामीले भिन्नता त अवश्य पाइन्छ भनेपछि हामीले खेत हाम्रो जीवनको लागि चाहिँ साधना चाहिँ कुन चाहिँ आवश्यक पर्छ त तपाईँको घरमा पकाएको दाल र अरूहरूको घरमा पकाएको दाल त्यही मुसुरी दाल पकाउने तरिका स्वाद मिल्छ मिल्छ हो त्यही हो कतिवटा थकाली दोकान छ कि सबै थकालीको स्वाद एउटै हुन्छ हो त्यो जस्तै हो अब कुन चाहिँ राम्रो हो भन्नु मिल्दैन क्या साधना गर्ने तरिका अलग अलग हुन्छ नि मैले यहाँ दिएको प्रवचन यही प्रवचन अरूले दियो भने अलिअलि त अर्कै हुन्छ नि तर मूल कुरा बुझ्नु पर्यो क्या शब्दहरू एक्जाम्पलहरूमा जानु भएन मूल कुरा लिनु पर्यो त्यो जस्तै गरेको साक्याको साधना गर्ने अब साक्या भित्रमा पनि साक्या घोर्पा छर्पा भित्रमा साधना गर्ने भित्र अलग अलग हुन्छ निङ्माको छवटा गुम्बा भित्रमा साधना गर्ने तरिका अलग अलग हुन्छ अलिअलि मिल्दैन कागे गोङ्दी फुर्पा नै गर्यो भने पनि अलग अलग अलिअलि हुन्छ क्या त्यो भनेको कस्तो हो भन्दाखेरि मैले तपाईँहरू सबैले एक एक केजी मुसुरी दाल दियो भने तपाईँले घरमा त पकाउनुहुन्छ प्याज लसुन सब तपाईँको तपाईँको नुन खोर्सानी तपाईँले दियो सबै बराबर तर पनि पकाउने तरिकामा मिल्दैन नि त स्वादमा मिल्दैन नि त अनि के फलानाउ खानु हुँदैन ढिस्का खानुपर्छ भन्ने त छैन नि सबै खानु मिल्छ अब तर स्वाद बनाउने तरिकामा मिल्दैन त्यसैले मैले यहाँ तपाईँहरू यत्रोजनालाई क्लास दियो तपाईँहरूलाई क्वेसन गर्दा सबैले एउटै एन्सर आउँछ तपाईँले यहाँ देख्नुभयो एउटा कुनै इन्सिडेन्ट मानिदिउँ यहाँ इन्सिडेन्ट केही भयो एउटा मान्छे एक्सिडेन्ट भयो त्यो वक्ताहरू त्यो देख्ने प्रत्यक्षदर्शीहरूलाई सोध्नुहोस् त आफ्नो आफ्नो खालको डेफिनेसन आउँछ क्या उहाँले यस्तो गर्नुभयो यहाँ दसजना छ भने त प्रायः प्रायः दसजना भित्रमा पाँच दसवटा तपाईँको अलग अलग आउँछ क्या डेफिनेसन देख्नु सबैले प्रत्यक्ष त्यही देखेको तर पनि व्याख्या गर्दाखेरि शब्द ट्याक्कै एउटै हुँदैन क्या व्याख्यामा माथि तल हुन्छ त्यो चाहिँ सोचमा अलि माथि तल हुन्छ त्यो भनेको सामान्य कुरा मूल कुरा चाहिँ माथि तल हुनु हुँदैन मूल कुरा चाहिँ माथि तल चाहिँ अलिकति मात्र भयो भने पनि अनि त्यसले चाहिँ काम बिग्रिन्छ शब्द त भइहाल्छ ल है त ल